सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ। सवाल जवाफमा स्वागत गर्छु म अशोक सङ्ग्रौला। सवाल जवाफ यहाँले हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। हामी सवाल जवाफमा एकजना अतिथिसँग समसामयिक विषयवस्तुमा सवाल जवाफ गर्ने गर्छौँ र प्रश्न जवाफको अपेक्षासहित छलफललाई सवाल जवाफको रूपमा परिणत गर्ने गर्छौँ। र आज पनि हामीसँग यस्तै एकजना अतिथि हुनुहुन्छ। आजको यस श्रृङ्खलामा, कार्यक्रमको यस श्रृङ्खलामा हुनुहुन्छ हाम्रो अतिथिको रूपमा प्रतिनिधि सभा सदस्य माननीय सरिता गिरी। उहाँ सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। माननीयज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। यो लकडाउनमा चाहिँ समय कसरी व्यतीत हुँदैछ? व्यस्त छु। संसद चलि नै रहेछ अब त, हैन? संसदको काम छ र आफ्नो जुन रेगुलर लाइफ छ त्यो चलिरहेछ, फुर्सद छैन। सवाल जवाफ सुरु गरौँ। माननीयज्यू, विवादको श्रृङ्खलाले यहाँलाई छोडेन, विवादै विवाद भइरहेछ, अभिव्यक्तिलाई लिएर अन्य कुराहरूलाई पनि लिएर। यो जानी जानी हुन्छ कि तपाईँलाई विवादमा धकेलिन खोजिएको हो? राम्रो प्रश्न गर्नुभयो, हैन? मेरो अनुभवमा दुईटा कुरा हो। लामो 4 वर्षको अनुभव म हेरिरहेको छु, विशेष गरी जब म सरकारबाट मन्त्रीबाट हट्या हो, त्यो मेरो पहिलो अनुभव हो, हैन? म यदि कुनै विचार अभिव्यक्त गर्छु त्यसमा म ठिक छु, अडिग हुन्छु, स्पष्ट ढङ्गले अगाडि आउँछु र त्यो असहमत पक्षलाई चाहिँ स्वीकार हुँदैन। अब म राजनीतिमा छु, त्यहाँ राजनीतिक खिचातानी स्वाभाविक नै छ, हैन? अनि त्यो अस्वीकार नभएको खण्डमा पहिला त के गर्थे भने म माथि अत्यन्त दबाव हाल्थे, गाली गलौज कल्लो स्तरका। मलाई याद छ, आजदेखि 5 वर्ष अगाडि ट्विटर र फेसबुकमा मैले कस्तो चाहिँ अनुभव गरेका छु। तर बिस्तारै उनीहरूले के देखे भने कि होइन, म आफ्नो विचार चाहिँ बदलिन्न, हैन? म अडिग रहन्छु। त्यस पश्चात अब चाहिँ अर्कै अप्रोच चाहिँ ल्याएका छन्, जुन कि यसपालि भएको छ। यसपालि चाहिँ संसदमा मैले बोलेको कुरा बेग्लै हो। मैले नक्साको बारेमा मात्र 2 लाइन भनेका थिएँ। विदेश नीतिलाई जुवाको रूपमा लिनुहुन्न, नम्बर 1। नम्बर 2, यदि नक्सामा परिवर्तन गर्ने हो भने 2टा छिमेकी देशको सिमाना पनि प्रभावित हुन्छ। त्यसैले 2टा छिमेकी देश हाम्रा मित्र राष्ट्र हुन्, एकचोटि पहिला कूटनीतिक संवाद गरौँ, अनि संवाद गरिकन अगाडि बढ्दा उपयुक्त हुन्छ। मैले भनेको संवाद हो शब्द। पुरा हाउसमा शान्ति थियो मैले भन्दाखेरि, कतैबाट कुनै विरोध आएन, हैन? साँझसम्म घरमा आउँदाखेरि त सोशल मिडिया र यो चाहिँ तपाईँको मेन स्ट्रिम मिडियाले अर्कै न्युज बनाएर एकदम युद्ध स्तरमा प्रभावित गरेका छन्। भारतसँग सोधेर नक्सा बनाउनु भनेर त्यही हो। यसलाई म भन्छु तोड मरोड गरिकन, म्यानिपुलेट गरिकन। र यसको कारण के हो? साइकोलोजी के हो? साइकोलोजी के हो भने मैले भनेको कुरा ठिक भन्या हो, तर उहाँहरूको जुन राजनीतिक जुन स्वार्थ थियो त्यसमाथि आघात पुग्यो र उहाँहरूले मलाई बुझिसक्नु भएको छ, अब मसँग असहमत हुने पक्ष, कि उहाँ आफ्नो विचार बदलिनुहुन्न। मेरो विचार, मैले भनेको विचार अरू जनतामा जानुभन्दा अघि नै अब एउटा यस्तो खालको नकारात्मक विचार प्रवाहित गरिदिने, हैन? कि पहिलादेखि नै एउटा नकारात्मक मेन्टालिटी बनिरहोस्, जसलाई हामी हर्ड मेन्टालिटी भनिन्छ। हर्ड मेन्टालिटी भनेको एउटा अगुवाले एउटा कुरा भन्यो भने पछाडिकाले नसोची नसम्झी होमा हो मिलाउँछन्, हैन? र त्यो भयो यसपालि।
र यो मलाई थाहा छ, यो विशेष गरी चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी, त्यसका जुन आइटी सेल छ, तिनीहरूका नजिकका मिडियाले चाहिँ यो प्रभावित गरेका हुन् होइन। र यो कम्युनिस्ट पार्टी त त्यसै पनि प्रोपागान्डामा विश्वास गर्छ नि। उनीहरूले त चाहिँ तपाईँको प्रोपागान्डालाई एउटा राजनीतिक टुलको रूपमा युज गर्छन्। मैले दुईटा कुरामा समानता देखेको छु मेरो अनुभवमा। जस्तो कि म हेर्छु है, क्रिस्चियन धर्मको प्रचार जसरी गरिन्छ नि हलहरूमा होइन, यसरी बोलिन्छ कि त्यहाँ सुन्ने मानिसलाई के लाग्छ भने यही कुरा सत्य हो, यही कुरा सत्य हो, यो बाहेक केही कुरा सत्य हुनै सक्दैन। त्यस्तै हो यो कम्युनिस्ट को जुन प्रोपागान्डाको मेथड। किनभने मास मेन्टालिटी र हर्ड मेन्टालिटी नभइकन कम्युनिस्ट पार्टी सर्भाइभै गर्न सक्दैन। र हर्ड मेन्टालिटीको अप्रोच प्रयोग गरिकन नकारात्मक एउटा वातावरण बनाइकन सचलाई झुट र झुटलाई सच बनाउनमा उहाँहरू माहिर हुनुहुन्छ। माननीयज्यू, जस्तो संसदमा पछिल्लो पटक तपाईँले माग्ने गर्नुभयो नि, जसरी एकजना माननीयको अभिव्यक्तिलाई रेकर्डबाट हटाउनुपर्छ र कानुनी कारबाहीमा ल्याउनुपर्छ, मान मर्यादा विपरीत बोल्नुभयो भनेर भन्नुभयो नि, के कुरामा चाहिँ तपाईँलाई विशेष आपत्ति? त्यहाँ तीन उहाँ माननीय गंगा चौधरी नामै लिएर भन्छु है, उहाँले आफ्नो अभिव्यक्तिमा त्यो दिन म छुइनँ 3वटा कुरा भन्नुभएको छ हो। नम्बर 1 भारतीय चेलीको दादागिरी हो। दोस्रो के भन्नुभएको छ भने मेरो रगत उम्लेर आउँछ। तेस्रो कुरा के भन्नुभयो भने त्यो बाहिर एउटा टिभीमा च्यानलमा इन्टरभ्यूमा भन्नुभएको छ, म त आफ्नो पदको सीमामा बसेको हुन्छु, म पदको सीमा नभइदिएको भए म प्रत्यक्ष रूपले भौतिक आक्रमण पनि गर्ने स्तरमा उत्रिन्थे हो। र चौथो कुरा उहाँ के भन्नुभयो भने भारतीय यो संसदमा भारतीय जासुसहरू भरेका हुन् हो। यो 4वटा कुरो उहाँले भन्नुभयो। यो 4वटा कुरो एकदम हामी हेट स्पिच भन्छ नि, एउटा समुदाय प्रति लक्षित त्यसप्रति एउटा घृणा र अविश्वासको वातावरण बनाउनको लागि र विशेष गरी यो टिकापुर कैलालीको घटना पश्चात जब थारू समुदायलाई के लाग्यो भने हामी जुन समुदायको पछाडि लाग्यौं तिनीहरूले हामीलाई न्याय दिएनन्, त्यसले गर्दा अब थारूहरू पहिला पनि आफूलाई मधेसी मान्छन् कतिपय थारूहरू, तर मधेसी र थारूमा यो फेरि एउटा विभाजन ल्याउन एउटा सोच तहत एउटा रणनीति तहत चाहिँ उहाँलाई अगाडि सारिएको छ। अब यो हेट स्पिचको कन्सेप्ट मैले पार्लियामेन्टमा पहिलोचोटि मैले प्रवेश गराएको हो हैन, किनभने यो घृणा र उत्तेजना फिजाउने भाषा संसदमा प्रयोग गर्नुहुन्न, बाहिर पनि प्रयोग गर्नुहुन्न। तपाईँ भारतको अवस्था हेर्नुहुन्छ भने बाहिर कसैले यस्तो केही भाषा प्रयोग गरेका छ भने त्यसलाई तुरन्त चाहिँ तपाईँको कानुनी कारबाही अगाडि बढाइन्छ। यदि सरकारले कानुनी कारबाही अगाडि बढाउँदैन भने अदालतले सो मोटो कल गरिकन अनि सरकारलाई भन्छ यस्तोमा किन कारबाही नगरेको भनेर। तर माननीयज्यू, उहाँले गंगा चौधरी माननीयले त उहाँले भनिरहनु भएको छ मैले गर्व गर्नुपर्छ, सारा जनताले गर्व गरिरहेका छन्, देशको पक्षमा मैले बोलिएको छु, संसदीय मर्यादा कायम गरेर मैले बोलेको छु भन्नुभएको छ, अनि गर्व पनि गर्नुभएको छ। कमसेकम मैले त नेपाली जनताको हितमा बोले, देशको सार्वभौमसत्ता र अखण्डताको पक्षमा बोले भनिराख्नु भएको छ। उहाँले माफी माग्दिन भनिरहनु भएको छ। फेरि म भन्दैछु कि देशको पक्षमा मैले ठिक कुरा भनेको छु, म जनताको हितमा कुरा भनेको छु, म नेपाललाई ठुलो द्वन्द्वमा जान दिनुहुन्न भनेर मैले आँट गरेर तर तपाईको मूलधारभन्दा फरक मैले कुरा गरेको छु। तपाईको अभिव्यक्ति मैले भन्छु सुन्नु, अब म भन्छु म ठिक कुरा गरिरहेको छु हो। अब यो कुरा प्रमाणित कसरी गर्ने, यो त घटनाक्रमले देखाउँछ नि। तर तपाईले अभिव्यक्ति दिए पश्चात तरङ्गित भएको नेपाली राजनीति र जनमानसमा तरङ्गित भएको अभिव्यक्त भएका प्रतिक्रिया र उहाँले संसदमा बोलिसकेपछि दिएका प्रतिक्रिया र अभिव्यक्तिहरूले पनि त त्यसलाई इङ्गित गर्ला नि।
अभिव्यक्ति जुन तपाईँ भन्नुभयो सोसियल मिडियामा आएको, ओके, अब यो मुलुकमा चाहिँ तपाईँको नाकाबन्दीको अवस्था पश्चात ध्यानले सुन्नुहोस् है, नाकाबन्दीको अवस्थाले त्यहाँ मधेसीलाई चाहिँ गोली मारेर संविधान जारी गर्यो होइन, त्यस पश्चात नाकाबन्दीको अवस्था आयो। तर मिडियाले कस्तो प्रवाह गर्यो भने मधेसीको हत्याको कुरालाई चाहिँ हटाइदियो हो, कसलाई प्राइमेसी दियो? नाकाबन्दी। र त्यो नाकाबन्दीले गर्दा पहाडमा विशेष गरी जुन भारत विरोधी राष्ट्रवादलाई जन्माइकन अनि केपी ओलीजीको पार्टीले यो मत ल्याएको, त्यो पनि उहाँहरू हार्दै हुनुहुन्थ्यो। जब प्रदेश नम्बर 2 मा उहाँहरूले परिणाम हेर्नुभयो, अब हामी हार्न गइरहेछौँ, अनि मात्र उहाँहरूलाई कसैले मिलाइदियो हो, अनि उहाँहरूले सत्ता ल्याउनु भयो यो कुरा होइन। यो र जुन तपाईँ सोसियल मिडियाको कुरा गर्नुहुन्छ, अब चाहिँ तयारी के को लागि भइरहेछ भने यो अर्को चुनावको लागि तयारी चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सुरु गरिरहेछ। त्यसो भए चुनाव केन्द्रित स्टन्ट हो भन्नुहुन्छ? मलाई सिध्याउन दिनुहोस् प्लिज। पहिलोचोटि नाकाबन्दीको आधारमा, अब नक्साको आधारमा, यो नक्सालाई राष्ट्रियताको भावनासँग जोडेर अनि उहाँहरूले आफ्नो भोट ब्याङ्क कन्सोलिडेट गर्ने लाइनमा लाग्नु भएको छ। उहाँहरूलाई थाहा छ यो नक्सा पास हुँदैन। हाम्रो संविधानले 7 वटा प्रदेशले जबसम्म यसलाई स्वीकृति दिँदैन त्यो बेलासम्म यो नक्साको संशोधन हुँदैन। त्यो थाहा छ यो कुरा। र भारतसँग पनि, भारतले पटक पटक भन्दा पनि उहाँहरू वार्ताको लागि आउनु भएन, किनभने उहाँहरूलाई वार्ता गरिकन समस्याको समाधान गर्ने यहाँका शासक वर्गको आकांक्षा नै छैन। उहाँहरूको आकांक्षा के हो भने यसलाई एउटा राजनीतिक मुद्दाको रूपमा खडा गरिकन अनि अर्को चुनावमा चाहिँ हामी फेरि त्यो जातीय एउटा उग्र राष्ट्रवाद, अन्धो राष्ट्रवाद चाहिँ जन्माइकन अनि हामी भोट लिने, यो भोटको राजनीति हो। उहाँहरू यो नक्साको लागि यदि वास्तवमा राष्ट्रियता हो भने नेपाली सेनाको परिचालन गरिकन युद्ध थालौँ नि त, थाल्नु पर्यो नि त। युद्ध गरेर त्यो भूमि फिर्ता हुन्छ होइन। सुन्नुहोस्, म युद्धको पक्षधर होइन, तर म के छुट्याउन खोजिरहेको छु भने यो सही अर्थमा राष्ट्रियता हो कि यो प्रचारको लागि राष्ट्रियता हो। सही अर्थमा राष्ट्रियता भन्नुहुन्छ भने गएर हेर्नुहोस्, भारत र चीनको सीमामा मान्छे मरिरहेछ, भारत र पाकिस्तानको सीमामा कतिजना भारतीय मरिरहेछन्, खुन बगाइरहेछन्। त्यो हो। यदि तपाईँ वास्तवमा गम्भीर राष्ट्रियताको कुरा गर्नुहुन्छ भने तपाईँ रगत बगाउन तयार हुनुपर्छ। तर त्यो होइन। कोही जाँदैन कालापानीमा युद्ध लड्न, कोही जाँदैन लिम्बियाधुरामा युद्ध लड्न, कोही जाँदैन लिपु लेकमा युद्ध लड्न। पहाडको र हिमालको त्यो क्षेत्र त्यो सुतेको पहाड हो। तर त्यो विवाद एउटा सृजना गरिकन हाम्रो सिमानाको अतिक्रमण भयो। मलाई ठ्याक्कै चाहिँ यो चाहिँ एउटा साइकोलोजिकल, एउटा मनोवैज्ञानिक गेम हो। यत्रो वर्षसम्म यतिका सरकारले नगरेको पहल यो सरकारले गरेको छ, तर तपाईँ भन्दै हुनुहुन्छ कि यो चुनावी स्टन्ट हो। यो चुनावी स्टन्ट हो। यो यसको दुईटा पाटो हो। नम्बर 1 चाहिँ तपाईँको यही विवादको नाममा सुरक्षा संयन्त्रलाई लगानी गर्दै जाने पढिहाल्नुभयो यसपालिको योमा बङ्करबाट बैरेकमा ल्याउने होइन, बैरेकको निर्माण कहाँ गर्ने, निर्माण कहाँ भइरहेछ? तपाईँको नेपाल र तिब्बतको सिमानामा 36 हेक्टेयर जग्गा चीनले कब्जा गरिकन अनि त्यहाँ सडक बनाइरहेछ। 4 वटा जिल्लामा भएको छ। त्यहाँ कहाँ छ बङ्कर, ब्यारेक कहाँ बनिरहेछ? त्यो त्यसको प्रयोग मधेसको दमनको लागि हुन गइरहेछ। यसपालिको संविधानमा शत्रु देश भनिएको छ। कहिले पनि शत्रु देश थिएन। यसपालिको संविधानमा शत्रु देश कसलाई भनिएको छ? नाम त लिएको छैन, तर हामी बुझिरहेछौँ नि त। शत्रु देश र उनका पक्षधर। शत्रु देश भनेको भारत अनि उनका पक्षधर भनेको मधेसी। यो ठुलो सुनियोजित योजना हो। अनि त्यसको लागि दुईटा कुरा चाहियो। एउटा चाहिँ सुरक्षाकर्मीहरूको परिचालन गरिकन मधेसलाई एउटा प्रिजन हाउस, बन्दी घर जस्तो बनाउने,
र दोस्रो कुरा उग्र राष्ट्रवादको भावना चाहिँ परिचालन गर्ने, यो दुईटा फ्रन्टमा तयारी भइरहेछ। मैले मार्क्सिजम, लेनिनिजम, माओइजम, चीनको आन्दोलन, चीनको क्रान्ति सबै अध्ययन गरेको छु। म अध्ययनको आधारमा बोल्छु र उहाँहरूसँग फेरि तर्क हुँदैन मेरो तर्क काट्नको लागि, अनि प्रोपेगान्डाको लाइनमा उहाँहरू जानुहुन्छ। माननीयजी एउटा कुरा छलफल गरौँ नि, तर्क गरौँ नि त। माननीयजी एउटा कुरा नि, जस्तो यहाँले संसदमा जुन उठाउनु भएको छ नि, म अब भारतलाई नै सोधेर त म भन्दिनँ, तर भारत होस् या तपाईँ सुन्नुहोस्, तपाईँलाई पनि म भन्छु, यदि तपाईँ संसदमा बोलेको कुरालाई आधार बनाइकन मसँग इन्टरभ्यू लिइराख्नु भएको छ भने तपाईले मैले संसदमा बोलेको फर्स्ट ह्यान्ड तपाईले रेकर्ड हैन, म त्यही कुरामा आउँदै थिएँ माननीयज्यू। मैले भारतलाई सोधेर तपाईले भन्नुभएको त म भन्दिनँ, तर भारत होस् या चीन होस्, हामीले आफ्नो मिचिएको भूभाग फिर्ता ल्याउनको लागि त्यसलाई समेटेर नक्सा जारी गर्दा सोध्नु पर्ने चाहिँ किन माननीयज्यू? ल, धेरै राम्रो प्रश्न गर्नुभयो है। मैले अहिले भनिहालेँ नि, चीनले नेपाल र सीमाको, नेपाल र तिब्बतको सिमानामा 36 हेक्टेयर जग्गा कब्जा गरिकन उसले पनि आफ्नो सिमानामा सडक बनाइरहेछ। जसरी भारतले पिथौरागढदेखि लिपुलेकको 75 किलोमिटर सडक बनाएको छ, उता लद्दाखहरूतिर पनि बनाइरहेछ, चीनले पनि गरेको छ। अब यहाँ के प्रश्न उठ्छ भने कालापानीको 17 किलोमिटर लिकन नेपालमा एउटा प्रश्न उठायो। ठिक छ, कालापानी आफ्नो कुरा गर्यो, चीनले चाहिँ 36 हेक्टेयर जग्गा मिचिकन जुन नेपालको सर्वे डिपार्टमेन्टको रिपोर्ट छ त्यसको बारेमा प्रश्न नउठाउने र भारतको बारेमा मात्र प्रश्न उठाउने, यसको मतलब त नेपालको विदेश नीति त विचलनमा गइरहेछ नि। अहिले 14 नोभेम्बर 2019 जब चाहिँ तपाईँको नयाँ नक्सा भारतले निकाल्यो, त्यसपछि बेजिङमा चिनिया सरकारका प्रतिनिधिले प्रेस कन्फरेन्स गरेका छन् र त्यहाँ प्रश्न उठाइयो कि नेपालको पनि 36 हेक्टेयर जग्गा चाहिँ चीनले कब्जा गरेको छ। अनि उहाँको चिनिया प्रतिनिधिको के जवाब थियो? नेपाल र चीनको सिमाना हामीले निर्धारित गरिसकेका छौँ राजा महेन्द्रको पालामा 1961 मा। हाम्रो सीमामा कुनै पनि विवाद छैन। नेपाल र चीनको सम्बन्ध चाहिँ कसैले बिगाड्न सक्दैन। चीनले नेपालको 1 इन्च जग्गा मुचेको छैन। ओके, हाम्रो सर्वे डिपार्टमेन्टले के भनिरहेछ भने 36 हेक्टेयर जग्गा 4वटा हिमाली जिल्लामा मिचेको छ। त्यसको बारेमा आज नेपाल सरकारले किन कुरा गरिरहेको छैन? दुईटैसँग कुरा गरौँ, जहाँ जहाँ हाम्रो जग्गा छ त्यसलाई ल्याऊ, ठिक छ। तर फेरि कुरा के हो भने सिमानाको कुरा तपाईँ राष्ट्रियता जस्तो अमूर्त भावनासँग जोड्न सक्नुहुन्न, किनभने दक्षिण एसियामा चाहिँ तपाईँको भारत र चीनको बीचमा लगभग 3500 किलोमिटरको सिमाना छ, जस्तो नेपालको र चाहिँ तपाईँको भारतको बीचमा लगभग 1800 किलोमिटरको सिमाना छ। जहाँ मानव बसोबास छ, खेतीपाती छ, बस्ती छ, त्यहाँको अवस्था बेग्लै हो। अहिले पनि भारत र चीनको बीचमा कतिपय ठाउँमा, किनभने यति विकट त्यो हिमाली क्षेत्र हो कि अहिलेसम्म त्यो सीमा निर्धारण भएको छैन, त्यस्तै हुन सक्छ यहाँ पनि। अनि के त त्यसको लागि युद्ध गर्ने, अमूर्त राष्ट्रियताको भावनासँग जोड्ने, त्यो त टेक्निकल विषय हो नि। तपाईँ नक्सा लिएर बस्नु पर्यो टेबलमा, र टेबलमा नक्सा लिकन अनि त्यसपछि चाहिँ निर्धारण गर्नु पर्यो, दावी गर्नु पर्यो मसँग यो प्रमाण छ, मसँग यो प्रमाण छ। नक्सा भनेको एकदमै टेक्निकल विषय हो र त्यसको लागि चाहिँ तपाईँ एकैचोटि नक्सा चेन्ज गर्ने एकलौटी प्रमाणको आधारमा यो त हुँदैन नि। म तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु है, तपाईँ सुनिहाल्नुहोस्। 1814 को युद्ध किन भएको थियो? सीमा विवादको बारेमा लिकन हो। भारत इस्ट इन्डियाले भन्थ्यो यो मेरो जग्गा हो, नेपालका राजा भन्थ्यो होइन यहाँबाट हामी ट्याक्स उठाइरहेछौँ, जो हाम्रो जग्गा हो। तर प्रमाण कसैसँग थिएन। प्रमाण जमिनदारहरू थिए, जमिनदारहरू आफू कहिले यता कर तिर्थे, कहिले उता कर तिर्थे, ठिक छ। प्रमाण नभएको अवस्थामा युद्ध भयो। त्यसैले गहिरो विवादमा जानुभन्दा अगाडि
अब त 1816 को अवस्था त भनेपछि छैन नि। अहिले नेपालले पनि जुन पहल गरिरहेको छ त्यो प्रमाण बिनाको पहल छ, त्यो पहलले कुनै होइन, म यो पनि भन्दिनँ। मेरो के भनाइ भने नेपालसँग आफ्नो प्रमाण होला, भारतसँग आफ्नो प्रमाण होला, चीनसँग आफ्नो प्रमाण होला, तर जब यो दुईटा देशको बीचको कुरा हो भन्दाखेरि त दुईटा देश बसेर टेबलमा मेरो प्रमाण यो हो, मेरो प्रमाण यो हो भन्न सक्नु पर्यो नि त। त्यसको लागि त नेपालले पहल गरेकै हो, वार्तामा बस्नको लागि पहल डिप्लोमेटिक नोट पठाएकै हो, तर भारत सुन्नुहोस्, अब यही हो, सत्य खोज्नुपर्छ। ठिक छ, नेपालले डिप्लोमेटिक नोट पठायो, ठिक छ, म दुईटै देशको कुरा गर्छु है, तपाईँले सुन्नुपर्छ। हजुर, भारतले भन्यो कोरोना पछि चाहिँ हामी कुरा गर्छौँ, अहिले अन्तर्राष्ट्रिय वायु यो पनि सुचारू छैन हो, ठिक छ। अनि त्यस पश्चात नेपालले के भन्यो भने हामी भर्चुअल वार्ता गर्छौँ। भारतले भन्यो यस्तो विषयमा भर्चुअल वार्ताले समस्याको समाधान हुँदैन, तपाईँहरू कोरोनाको यो सङ्कट होउन्जेलसम्म रोक्नुहोस्। ओके, ठिक छ, रुक्न सकिन्थ्यो नि। अब चीनको कुरामा आउँछु है। चीनको बारेमा जब लिपुलेखको बारेमा 1914 यो 2014 मा जब भारत र चीनको बिचमा सन्धि भएको छ हो, अनि त्यस पश्चात चाहिँ नेपालले चीनलाई पनि प्रोटेस्ट नोट पठाएको छ। मैले संसदमा सोधे चीनको जवाब के हो, आजसम्म सरकारले जवाब दिएको छैन होइन। त्यसले गर्दा यो यति गम्भीर विषयमा तपाईँ कोरोनाको लकडाउनको बेलामा चाहिँ तपाईँ वार्ता गरिकन समस्या समाधान गर्नुहुन्छ। अहिले नै यो समस्या उठान गर्न कारण के? यसको पछाडिको मनसायहरू बेग्लै छ, यसको पछाडिको मनसायहरू बेग्लै छ। माननीय जो अर्को कुरा नि जस्तो चीनले पनि सीमा मिचेको होला, त्यसका लागि पनि पहल मिचेको छ, नेपालको सर्वे डिपार्टमेन्टको रिपोर्ट हो। अब सरकारवालाहरूले त्यसमा पहल गरेनन्, त्यसमा त्यो अर्को पाटो भयो। तर तपाईँले भारतको लागि भारतको सीमा मिचेको विषयमा जसरी नेपाल सरकारले कुरा उठाइरहँदाखेरि एकपक्षीय रूपमा भारतको समर्थन गरेर बोलिरहनु हुँदा तपाईँको गलतफहमी हो। तपाईँ पनि त्यो भाषा मैले बोलेको भाषा होइन, यो लाग्ने गरेको तपाईँमाथि लाग्ने गरेको त्यो त त्यही हो नि। अब मलाई हेर्ने बित्तिकै उनीहरू भारत हेर्छन्, त्यो कल्टिभेट गरे हो, त्यो कल्टिभेट गरे हो। सरिता गिरी भनेको भारत, यो एक खालको यो सिस्टमिक भन्छ नि, यो चाहिँ पर्सनालिटी बनाएको हो। नेपालको भूमि भारतले होस् या चीनले मिचेको होस् फिर्ता ल्याउनु पर्छ भन्नेमा तपाईँको कुनै दुई मत छैन? प्रमाणको आधारमा गरौँ र त्यसपछि हेर्नुहोस्, त्यस पश्चात यदि चित्त बुझेन भने हो, अब त 1816 को समय होइन नि बाबा। अब त नेपाल पनि संयुक्त राष्ट्र सङ्घको सदस्य हो, होइन र? भारत पनि हो, चीन पनि हो। यहाँ वार्तामा समस्या समाधान भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। त्यो कालापानी जस्तो ठाउँको लागि पहिलो प्रयास तपाईँको कूटनीतिक रूपमा प्रमाण सहित द्विपक्षीय पहिलो मात्र होइन, यो समस्या नक्साको समस्या, यो टेक्निकल समस्या हो र यसलाई कूटनीतिक रूपमा सल्भ गर्नुपर्छ। कालापानीमा 60 वर्षदेखि भारतको त्यसले पनि निरन्तरता पाएन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यहाँ भन्नुहुन्छ? यो सरकारको आफ्नो निर्णय हो, त्यसको कन्सिक्वेन्सेस के हुन्छ त्यो पनि सरकारले चाहिँ ठान्नुपर्छ। अब अन्त्यमा छौँ हामी, किनभने अन्तर्राष्ट्रिय अदालतमा जाने नेपाल सरकार जान्छ। र अर्को कुरा तपाईँले भनिदियो, नेपाल सरकारले यो नक्सा ल्याएको हो, सरकारले राताराति 72 घण्टामा यो नक्सा बनाएको हो। कुनै पनि विपक्षी दललाई चाहिँ प्रमाण सबुत दिकन ल यो नक्सा आएको छ, यसलाई यो प्रमाण सबुतको आधारमा हामी अगाडि बढाउँदा उपयुक्त हुन्छ कि हुँदैन, सरकारले कुनै पनि प्रतिपक्षी दलसँग सहमति गरेका छैन। तपाईँ राष्ट्रिय सहमतिको कुरा गर्नुहुन्छ र एकलौटी ढङ्गले काम गर्नुहुन्छ। अनि यो सरकारको कमी कमजोरीलाई कसले बोल्ने, कसले देखाउने? सरकारको बारेमा यदि जनताले कमी कमजोरी नदेखाउने हो अनि मिडियाले नदेखाउने हो भन्दाखेरि यो राष्ट्रियता भनेको के हो भन्नुहोस् त? राष्ट्रियतामा एउटै लाइनमा हुनुपर्छ। तपाईँ हेर्नुहोस् त, अनि यो त के हो भने त्यही हर्ड मेन्टालिटी, स्वतन्त्र चिन्तन, स्वतन्त्र सोच विचार गर्न नदिने सत्ताले जुनसुकै विवादलाई पनि राष्ट्रियतासँग जोड्छ। म त्यस्तो
सिद्धान्तको पक्षधर होइन। तपाईँ कश्मीरकै इक्जाम्पल लिनुहोस्, हजुर त्यो ठिक होला बेठिक होला आफ्नो ठाउँमा हो, ओके। तर त्यहाँ यदि भारतको सरकारले एउटा काम गरेछ भने त्यसको प्रतिपक्षमा बोल्ने पनि त व्यक्ति छन् त। माननीयज्यू, हामी अन्त्यमा छौँ। अब अन्त्यमा एउटा अर्को पनि प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तो यहाँले मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, तर यहाँले प्रयोग गर्ने हुन त भाषिक स्वतन्त्रता सबैलाई छ, जसले जुन भाषामा सहज रूपमा आफ्नो अभिव्यक्त गर्न सक्छ त्यो स्वतन्त्रता सबैलाई छ। तर यहाँ लामो समयदेखि मधेस राजनीतिमा हुन्छ, मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, तर यहाँ मधेसमै आवाज उठ्ने गर्छ। मातृभाषालाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने, अगाडि लग्नुपर्ने, संरक्षण गर्नुपर्ने भनेर कुरा उठ्छ। हामी तपाईँले अभिव्यक्त गर्दा हिन्दीमा मात्रै संसदमा अभिव्यक्त गर्नुहुन्छ आफ्ना भनाइहरू। हामी मातृभाषालाई चाहिँ अगाडि सार्न, प्रमोट गर्न सक्दैनौँ। मैले मातृभाषाको विरोध कहाँ गरेको छु? जसले गर्दा हुन्छ गरे हुन्छ। तर हिन्दी नेपालमा के हो? खस भाषाको, जसलाई पछि आइकन नेपाली भाषा नाम दियो होइन। त्यसको इतिहास कति पुरानो हो? 200-300 वर्ष हो। नेपाली भाषाको जन्म पनि चाहिँ भारतमै भएको हो। नैनीताल, दार्जिलिङ उताबाट जब आइरहेछन् त्यहाँ हो, त्यहाँबाट फेरि यता आएको छ। ठिक छ, त के नेपालको इतिहास मात्र 200-300 वर्षको हो? लिच्छवी कालमा यहाँ कुन भाषा प्रयोग हुन्थ्यो? मल्ल कालमा कुन भाषा प्रयोग गरिन्थ्यो? भन्नुहोस् त। तर सारा यहाँका मेरो सुन्नुहोस् तपाईँ, त्यसैले हिन्दी भाषा किन हो भने यो नेपालको भाषा हो र मधेसको भाषा। अब तपाईँ मातृभाषाको प्रयोग गर्नुभयो, मातृभाषामा पुरा मधेसलाई विभाजित गरिकन अनि रुल गर्ने शासकीय मञ्च आयो। हिन्दी मधेसको भाषा हो, मेचीदेखि महाकालीको भाषा हो। गजेन्द्र बाबुको 2004 सालदेखिको अनुभव र त्यसपछि बिपी कोइराला, दुईटैको म भन्छु। गजेन्द्र बाबु के भन्नुहुन्थ्यो भने हिन्दी नै हो जसले सम्पूर्ण मधेसीलाई एकजुट गर्छ, एकत्रित गर्छ र एकता भनेको शक्तिको प्रतीक हो। बिपी कोइरालाले जसले त्यस बेलामा क्रान्तिको अगुवाई गरे हुन्, उनले आफ्नो अनुभवको आधारमा भने हुन् नेपालको दुईटा भाषा हो, हिन्दी र नेपाली। राजा महेन्द्रले हिन्दीलाई खतम गरे। राजा महेन्द्रको यो मण्डले राष्ट्रवादलाई अहिलेको संसदमा यदि कसैले स्थापित गर्न खोज्या हो भने त्यो हामी हुन दिन्नौ। हामीले संविधानले दिएको अधिकारको आधारमा हिन्दीमा शपथ लिएका छौँ। जब हिन्दीमा शपथ लिएका छौँ, हिन्दीमा भाषण गरेका छौँ, हिन्दीमै मत मागेका छौँ भने हिन्दी हाम्रो राजनीतिक एकताको भाषा हो। त्यसले गर्दा हिन्दीको प्रयोग संसदमा हुन्छ। हुन्छ माननीयज्यू, हामी अन्त्यमा छौँ। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद यहाँलाई पनि। हजुर, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य सरिता गिरी। कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलामा विशेषतः हामीले दुईवटा विषयवस्तुमा सवाल जवाफ गऱ्यौँ। एउटा त सीमा मिचिएको विषयमा उहाँले अभिव्यक्त गर्नुभएका कुराले उठेका विवादको सन्दर्भमा सवाल जवाफ मार्फत प्रश्न गराउने कोसिस गऱ्यौँ र भाषा सम्बन्धी कुराहरूमा पनि उहाँसँग सवाल जवाफ भयो। आजको श्रृङ्खला सकिएको छ। भोलि एकजना अतिथिसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार। रेडियो सान्वी 96.4